प्रतिकूल नेपाली कार्टुन। यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनमा प्रेस गर्नुहोस्। तराई चिडी एनिमेसन। नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँ अहिले टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ। अविरल वर्षाको कारण देशभरि निकै जनधनको क्षति भएको छ। यति बेला पछिल्लो अपडेटका लागि हामी उपस्थित भइसकेका छौँ। बाढी पहिरोबाट हालसम्म देशभरि 69 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। यही असार 26 गतेदेखि देशका विभिन्न स्थानहरूमा भएको अविरल वर्षा र त्यसबाट सिर्जित विपदका कारण मुलुकभर हालसम्म 69 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत विपदका कारण 31 जिल्ला बढी प्रभावित भई हालसम्म 69 जनाको मृत्यु भएको, 31 जना बेपत्ता भएका, 38 जना घाइते भएका र 16,520 घर परिवार स्थापित भएको जनाएको छ। उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सङ्घ प्रदेश र स्थानीय तहका निकायहरू क्रियाशील छन्। यस कार्यमा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका सुरक्षाकर्मी, जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, रेड क्रस लगायतका सामाजिक तथा मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र स्थानीयवासी परिचालित भएको मन्त्रालयले जनाएको छ। शीघ्र उद्धारका काम प्रभावकारी रूपमा अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीबाट सम्बन्धित सबैलाई निर्देशन र अनुरोध समेत भइसकेको छ। मन्त्री परिषदको असार 29 गतेको बैठकले सरकारका सबै निकाय र जनशक्तिलाई परिचालन गरी तत्काल राहतका कार्यहरू तदारुकताका साथ गर्न निर्देशन भए बमोजिम सम्पूर्ण घाइतेको निशुल्क उपचार, घाइते भई अपाङ्ग अशक्त भएका मृतकका परिवारलाई यथोचित व्यवस्था गर्ने कार्य भइरहेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामकृष्ण सुवेदीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले बाढी प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन सतर्कताका साथ औषधि र उपचार सहित थप स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको विज्ञप्तिमा जनाइएको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन सरकारले जनप्रतिनिधि लगायत सबैलाई आग्रह समेत गरिसकेको छ। आपतकालीन उद्धार तथा राहतका लागि आवश्यकता अनुसार हेलिकप्टर उडान भइरहेको तथा काठमाडौँबाट हेलिकप्टर मार्फत जिल्ला प्रशासन कार्यालय सर्लाहीको सेवा प्रवाहलाई सुचारु गर्न जेनेरेटर र धनुषाको लागि 1,100 थान तिरपाल पठाइएको गृह मन्त्रालयले जनाएको छ।